नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका काम लाग्ने र महत्त्वपूर्ण हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट। तनावमुक्त हुन र स्वास्थ्य शरीरका लागि योग महत्त्वपूर्ण रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आफ्नो भूमि फिर्ता चाहियो भन्नु अर्घेलाई नभएको एमाले अध्यक्ष केपी ओलीको दाबी। इन्धनको मूल्य वृद्धि बाध्यता रहेको आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। संचार कर्म छाडेर राजनीतिमा लागेका रवि लामिछानेद्वारा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा। सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाइने। पेट्रोलियम पदार्थका लागि भारतको विकल्प खोज्न सुझाव। काङ्ग्रेस महामन्त्री द्वय निर्वाचन आयोगमा विदेशमा रहेका नेपालीलाई मताधिकार दिन माग। परराष्ट्र नीतिमा सत्ता पक्ष र विपक्ष हुन नहुने एमाले नेता प्रदीप ग्यावालीको भनाई। बुधबारदेखि नियमित उडान रोक्ने वायु सेवा सञ्चालक सङ्घको घोषणा। वर्तमान सरकार आफ्नै कारणले ढल्ने नेकपा एमालेका नेता महेश बस्नेतको दाबी। जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गर्ने सरकारको निर्णय। इन्धनको मूल्य वृद्धिबारे वाणिज्य मन्त्रीको जवाब गैर जिम्मेवारपूर्ण रहेको एमाले सांसद नवीना लामाको भनाई। कलाकार राजाराम पौडेल, किरण केसी र प्रेमराज महत रवि लामिछानेको कार्यक्रममा उपस्थित। अभिनेता सौगातले 3 महिना अभिनयबाट विश्राम लिने। आउँदो डिसेम्बरदेखि प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने क्यानाडा सरकारको घोषणा। र अखिल नेपाल फुटबल संघको नेतृत्वमा आएसँगै पंकज नेमाङले खेलाडीलाई न्याय दिने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाले तनावमुक्त, शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासका लागि योगको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा भारतीय राजदूतावासले मंगलबार आयोजना गरेको कार्यक्रममा उहाँले नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुका साथै व्यक्ति तनावमुक्त भए कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता बन्ने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, नियमित योग अभ्यासबाट अनुशासन र आन्तरिक ऊर्जा प्राप्ति हुने, आत्मा ज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास हुन्छ भन्ने कुरा अनुभवले देखाइसकेको विषय हो। विशेषतः नसर्ने रोग, रोकथाम, उपचार र पुनर्स्थापनाका लागि योगको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हामी निरोगिताका लागि योग भन्ने भाव सबैमा पुर्याउन जरुरी छ। उहाँले अन्तर्राष्ट्रिय योग दिवस जुन 21 को अवसरमा सम्पूर्ण मानव जगत सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै संयुक्त राष्ट्र संघले सन् 2014 को डिसेम्बर 11 मा हरेक वर्ष जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने घोषणा गरेपछि हाम्रो समृद्ध परम्परा एवं जीवन दर्शनसँग सम्बन्धित रहेको योगले विश्वव्यापी सम्मान प्राप्त गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भूमि फिर्ता चाहियो भन्नु अर्घेलाई नभएको बताउनु भएको छ। पूर्व राजदूतहरूको समूहसँग मंगलबार भएको छलफलमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा सुगौली सन्धिपछि 146 वर्षसम्म नेपालको भोग चलन गरेको भूभाग भएको बताउनुभयो। एउटा समय सन्दर्भमा कालापानी भारतीय फौज आएर बसेको भन्दै उहाँले भन्नुभयो, कालापानीमा भारतीय फौज भएकाले त्यसयता उता लिम्पियाधुरा र लिपुलेखमा नेपाली प्रवेश गर्न सकेनन्। यो यथार्थ हो। अहिले नेपालीले भन्न सकेनन् भने पनि अलि पछि भन्छन् भन्नै पर्छ। उहाँले अगाडि भन्नुभयो, हाम्रो भूमि फिर्ता चाहियो भन्नु अर्घेलाई होइन, सम्बन्ध बिगार्ने कुरा पनि होइन। भारतीय प्रधानमन्त्रीसँग भएको भेटघाटमा आफूले यसबारे खुलस्त रूपमा छलफल गरेको भन्दै ओलीले राजनीतिक खचपच नभएको भए यो विषय सल्टिसक्ने जस्तो लागेको समेत बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनको मूल्य वृद्धि बाध्यता भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जवाब दिने क्रममा मन्त्री बडुले मूल्य वृद्धि बाध्यता भएको बताउनु भएको हो। आयल निगमले जेठमा शान्तसम्ममा 50 अर्ब घाटा रहेको र भारतीय आयल निगमलाई 22 अर्ब बक्यौता रहेको भन्दै मूल्य समायोजन गर्नु परेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा घटाउने र बढ्दा बढाउने गरिएको र त्यसको जानकारी आयल निगमको वेबसाइटमा सार्वजनिक गर्ने गरिएको पनि बताउनुभयो। उहाँले मूल्य वृद्धि र पेट्रोलियम पदार्थको बिक्री वितरणमा नीति र कानून अनुसार नै भएको बताउनुभयो। सञ्चार कर्म छाडेर राजनीतिमा लागेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँमा कार्यक्रम गरेर उहाँले पार्टीको नाम सार्वजनिक गर्नुभएको हो। उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूलाई आफ्नो दलमा आउन समेत आग्रह गर्नुभयो। देशभरबाट समानुपातिक मत संकल्प गर्नुपर्ने भएकाले पनि दल गठन गरेको उहाँको भनाइ छ। लामिछानेले आफू ठूलो काम नभइकन सासाना मान्छेका साथमा ससाना समस्याहरू समाधान गरेर राजनीतिमा लागेको स्पष्ट पार्नुभयो। उहाँले अहिले भएका कुनै पनि दलमा आफू प्रवेश नगर्ने घोषणा पनि गर्नुभयो। लामिछानेले आम नागरिकहरूलाई चाहिए जस्तो दल बनाएर अगाडि बढ्ने बताउनुभयो। आफू भएका दलहरूले नागरिकको आशा विपरीत काम गरेको, जनमत गुमाउँदा पनि एउटाले अर्कासँग अर्काले अर्कोसँग गठबन्धन गरेर सत्ताको रहने प्रपञ्च मात्रै गरिरहेको आरोप समेत उहाँले लाउनुभयो। सरकारी निकायको पेट्रोल खपत कम्तीमा 20% घटाइने भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले भन्नुभयो, सरकारी निकायमा हुने पेट्रोल खपत कम्तीमा 20% घटाउने नीति लिएको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढिरहेका कारणले पनि नेपालमा मूल्य समायोजन गरिएको र नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढेको मन्त्री बडुले बताउनु भएको हो। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको उहाँको भनाइ छ। संसदमा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण माग गरेपछि सभामुखले सोमबार सरकारलाई जवाब दिन रुलिङ गर्नुभएको थियो। सभामुखको रुलिङ अनुसार मन्त्री बडुले जवाब दिँदै अन्तर्राष्ट्रिय बजारलाई देखाउनु भएको हो। सांसदहरूले सरकारलाई पेट्रोलियम पदार्थ खरिदका लागि सस्तो बजार खोज्न सुझाव दिएका छन्। चीन लगायतका देशहरूले रुस युक्रेन युद्धपछि सस्तो बजार खोजेर पेट्रोलियम पदार्थ लिने प्रयास गरिरहेको उल्लेख गर्दै नेकपा एमालेका सांसद योगेश भट्टराईले अन्य कतिपय देशले पनि पेट्रोलियम पदार्थ खरिदका लागि सस्तो बजार खोजेको पाइएको उल्लेख गर्नुभयो। उहाँले नेपाल सरकारलाई पनि आग्रह गर्दै भन्नुभयो, हामी पनि सस्तो बजार किन खोज्दैनौं। उहाँले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाउन पनि आग्रह गर्नुभयो। यस्तै नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले पनि पेट्रोलियम पदार्थ खरिदका लागि सस्तो बजार खोज्न आग्रह गर्नुभयो। नेकपा एमाले सांसद नवराज सिलवालले मूल्यवृद्धि घटाउनका लागि सरकारको योजना के छ भनेर प्रश्न गर्नुभयो। जनतालाई राहत दिने कार्यक्रम ल्याउन पनि सुझाव दिनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पेट्रोलियम पदार्थमा भारतको विकल्प खोज्नुपर्ने बताउनुभयो। भारतको भरपर्दा नेपालमा समस्या भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसले विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिन माग गरेको छ। कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले मंगलबार निर्वाचन आयोगको पदाधिकारीलाई भेटेर विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार दिन माग गर्नुभएको हो। भेटपछि महामन्त्री शर्माले भन्नुभयो, नेपाल बाहिर रहेका नेपालीहरूको नोट चल्ने बनाएर मात्रै हुँदैन, भोट पनि चल्ने दिन आउनुपर्छ। उहाँका अनुसार सोमबार भएको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यसमा सकारात्मक जवाब दिँदै कानून निर्माणमा अग्रसरता देखाउने आश्वासन दिनु भएको थियो। आयोगका पदाधिकारीले पनि सर्वोच्च अदालतको आदेश अनुसार कानूनको मस्यौदा केही दिनमा नै सरकारलाई दिने बताउनु भएको छ। उहाँहरूका अनुसार प्रत्यक्षतर्फ भन्दा समानुपातिकतर्फ मत दिने बनाउन तुलनात्मक रूपमा सहज देखिन्छ। यद्यपि यसका लागि पनि निर्वाचन सम्बन्धी विद्यमान कानूनमा कम्तीमा पनि 5 स्थानमा संशोधन गर्नुपर्ने जनाइएको छ। कांग्रेस महामन्त्री द्वयले कानून निर्माणका लागि सरकारलाई घचघचाउने बताउनु भएको छ। नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गाउँवलीले लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष धेरै विषयमा बेमती रहेको भए पनि राष्ट्रिय हित विदेशी नीतिमा बेमती हुन नहुने बताउनु भएको छ। मंगलबार पूर्व राजदूतहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले एमसीसीलाई देशभित्र गिजोलिएको र झण्डै भूराजनैतिक दन्तको अवस्थामा पुगेको बताउनुभयो। दलहरूले सत्तामा रहँदा आफैले हस्ताक्षर गर्ने र सत्ता बाहिर रहेको राजनैतिक दलीय स्वार्थका कारण गिजोलेको उहाँको भनाइ छ। नेपालले अहिले भूराजनैतिक बदलाव र त्यसका बाछिटाहरू भोगिरहेको उल्लेख गर्दै उहाँले देशको अस्मिता जोगाउनका लागि हाम्रा पुर्खाले देखाएको कुशलताबाट धेरै कुरा सिक्न सकिने स्पष्ट पार्नुभयो।
वायु सेवा सञ्चालक सङ्घ नेपालले हवाई क्षेत्रमा रहेका दीर्घकालीन समस्या समाधानको माग राख्दै बुधबारदेखि नियमित उडान रोक्ने घोषणा गरेको छ। सङ्घले मङ्गलबार पत्रकार सम्मेलन मार्फत 5 बुधे माग अगाडि सार्दै उक्त माग सम्बोधन नभएसम्म उडान रोक्ने घोषणा गरेको हो। विमानस्थल सेवा शुल्क नियावली 2078 मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ताले पूर्ववत कायम गर्न सङ्घले माग गरेको छ। स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मत, सम्भारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारका लागि स्थान उपलब्ध गराउनु पनि माग सङ्घको रहेको छ। 5 असारमा नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गरेको ओपनिङ बेसका प्रावधानहरू खारेज गरी पहिलेकै व्यवस्था अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूबाट सम्पूर्ण विमान सेवा कम्पनीहरूले बिमा अवरोध सेवा यथावत सञ्चालन गर्न पाउनु पनि माग रहेको छ। नेपाललाई युरोपियन युनियनको हवाई सुरक्षाको सूचीबाट हटाउनका लागि सरकार यथाशीघ्र पहल गर्नुपर्ने पनि सङ्घको माग छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान सरकार र गठबन्धन आफ्नै कारणले ढल्ने दावी गर्नुभएको छ। बस्नेतले अहिले आफूहरू सरकार परिवर्तन गर्ने र 5 दलीय गठबन्धन भत्काउने खेलमा नलागेको स्पष्ट पार्नुभयो। मङ्गलबार राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै उहाँले वर्तमान सरकारको 1 वर्ष पुग्न लागेको उल्लेख गर्दै यो 1 वर्षमा सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले बजेटका अघिल्ला दिनका विषयमा विज्ञका नाममा ठूलो घरनाका मान्छे मन्त्रालय छिरेर करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले गम्भीर अपराध गरेको आरोप लगाउनुभयो। एमालेले अर्थमन्त्रीको राजीनामा मागेर सदनमा सशक्त आवाज उठाएको स्मरण गराउँदै उहाँले मूल्य वृद्धिको विरोधमा आफ्नो पार्टी निकट विद्यार्थी संगठन आन्दोलनमा उत्रिएको पनि सुनाउनुभयो। सरकारले जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको छ। शिक्षा क्षेत्रको विकास र नेपाललाई विश्वसामु चिनाउन पुर्याएको योगदानको कदर गरी सिंहलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले लेखेको अक्षर अङ्क शिक्षा नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। 1934 साल भदौमा बझाङमा जन्मनु भएका सिंहको 1997 साल असोज 1 गते निधन भएको थियो। यस्तै पछिल्लो मन्त्री परिषदको बैठकले नेपाल प्रशासन सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा सहसचिव विनोद प्रकाश सिंहलाई बढुवा गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद नवीना लामाले इन्धनको मूल्य वृद्धि बारेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दिएको जवाब गैर जिम्मेवारीपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद लामाले मन्त्री बडुको जवाब नालायक र गैर जिम्मेवारीपूर्ण भएको बताउनु भएको हो। मूल्य वृद्धि बारेमा संसदमा वाणिज्य मन्त्री दिलेन्द्र प्रसाद बडुले दिएको जवाब नालायक र गैर जिम्मेवारी भएको बताउँछु, सांसद लामाले भन्नुभयो। मूल्य वृद्धिका कारण जनताको ढाड सेकिएको भन्दै उहाँले मूल्य वृद्धि विरुद्ध भएको प्रहरी दमनको विरोध गर्नुभयो। 3 चर्चित कलाकार राजाराम पौडेल, प्रेमराजा महत र किरण केसी पनि रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा सहभागी भएका छन्। राष्ट्रिय सभागृहमा आयोजना भएको पार्टी घोषणा समारोहमा यी 3 कलाकारहरूले उपस्थित भएर समर्थन जनाएका हुन्। लामिछानेको नयाँ पार्टीप्रति समर्थन रहेको जानकारी उनीहरूले दिएको स्रोतको भनाइ छ। उहाँहरूले पार्टीलाई सघाउने जानकारी दिनुभएको छ। रवि लामिछाने समूहका एक सदस्यले भने रविजीले पार्टी गठन अगाडि उहाँहरूसँग पनि परामर्श गर्नुभएको थियो। यी 3 जना रवि निकट मानिन्छन्। किरण र राजारामका फिल्मको प्रिमियरमा रविले पनि भाग लिने गरेका थिए। सिमसिमे पानी फिल्म गायक महत र रवि अमेरिकामा रहँदादेखिकै निकट बनेका हुन्। अभिनेता सौगात मल्लले 3 महिनाका लागि अभिनयबाट विश्राम लिने भएका छन्। भदौ 10 गतेबाट प्रदर्शनमा आउने फिल्म राधालाई लक्षित गर्दै आफूले अन्य कुनै पनि काम नगर्ने निर्णय गरेको जानकारी दिएका हुन्। राधा सौगातले निर्माण गरेको पहिलो फिल्म समेत हो। राधा भन्दा अगाडि मैले केही गर्दिन, त्यसैको दौडधुपमा हुन्छु। अन्य सेड्युललाई पनि पछाडि सारेको छु। आफ्नै प्रोड्युसर भएपछि सबै कामको लागि आफू हिँड्नुपर्ने हुन्छ, सौगातले भने। अहिले पोस्ट प्रोडक्सन भइरहेको फिल्म राधामा स्वयं सौगात पनि खटिएका छन्। उनी अभिनेत कबड्डी 4 ले बक्स अफिसमा उच्च कमाई गरिरहेको छ भने अर्को फिल्म घनचक्करको प्रदर्शनको तयारीमा छ। अन्य 2 फिल्म गर्ने निश्चित भएपछि राधा रिलिजको 1 महिनासम्म आफूले केही पनि नगर्ने सौगातले बताएका छन्। उनले निर्देशक समेत रहेको सम्पूर्ण थापासँग मिलेर राधा निर्माण गरेका हुन्।
क्यानाडा सरकारले आउँदो डिसेम्बरदेखि एकपटक मात्रै प्रयोग हुने प्लास्टिकमाथि प्रतिबन्ध लगाउने भएको छ। प्लास्टिकको प्रयोग घातक र हानिकारक रहेको भन्दै त्यहाँको सरकारले प्लास्टिकका झोला, भाँडाकुँडा र पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका अरू सामग्रीहरू उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको हो। क्यानाडाका वातावरण मन्त्री स्टिभ गिलबर्टले प्लास्टिक प्रदूषण घटाउनका लागि सरकार तत्पर रहेको र आफ्नो प्रतिबद्धता पूरा गरिरहेको बताउनु भएको छ। उहाँले बढ्दो प्रदूषणको कारक प्लास्टिक रहेको र प्रयोग रोक्नको लागि निर्णय भएको जानकारी दिएको रोइटर्सले जनाएको छ। यी निर्णयहरू त्यहाँका प्लास्टिक उद्योगहरूले यी निर्णयसँगै त्यहाँको प्लास्टिक उद्योगहरू बन्द हुनेछन्। उनीहरूले व्यवसायलाई परिवर्तन गर्नका लागि सरकारले डिसेम्बरको सम्मको समय दिएको जनाइएको छ। देशभित्र उत्पादन हुने मात्र नभइकन आयात पनि प्रतिबन्ध लगाउने तयारी छ। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वमा आएसँगै पङ्कज नेमाङले खेलाडीलाई न्याय दिने बताउनु भएको छ। विजय भएपछि सञ्चारकर्मी संघको कुरामा उहाँले यस्तो बताएसँगै राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको पद धरापमा परेको टिप्पणी हुन थालेको छ। पङ्कज नेतृत्वमा आएसँगै अल्मुताइरीको पद धरापमा पर्न सक्ने यसअघिकै टीका टिप्पणी हुने गरेको थियो। अल्मुताइरीले यसअगाडि पनि आफूलाई काम गर्ने वातावरण नदिएको भन्दै नेमाङलाई आरोप लगाएका थिए। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नै तत्कालीन वरिष्ठ उपाध्यक्ष नेमाङलाई मेन्सन गरेर आफूहरूलाई 3 सातादेखि नै काम गर्ने वातावरण नदिएको बताएका थिए। त्यसपछि समर्थकहरू पनि नेमाङको विपक्षमा उर्लिएका थिए। त्यसपछि उक्त विवाद एन्फाले मिलाउन नसक्दा कुरा खेलकुद मन्त्रालय हुँदै राष्ट्रिय खेलकुद परिषद राखेपमा पुगेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।